Canada ma first job ke ho ta Hamilton ma keta haru le jama ko cha adda keta haru khatra lamo junga dari lotta. So guys, welcome back to my channel. This is your boy Samir Bhattarai. Now I will drive you after 3 days, 4 days. Kati bhayo maile video na haleko kata harayo bhanthanu bhayo la college jar gayo eta gayo uta gayo ani video banaye video banna bhane ki aba ghar aayo khana khayo sutyo. त्यस्तो हुँदो रहेछ कि म चाहिँ पहिला डेली बनाउँछु भन्ने सोच्थेँ तर एक महिना जति त मैले अलमोस्ट बनाएँ डेली ब्लग नै अनि अहिले तिन दिन जति मेबी ग्याप भयो अनि आज इज फ्राइडे हो अनि अब सटरडे सन्डे भोलि र पर्सि त कलेज हुन्न नि त कलेज नभएर त हप्तामा दुई तिनवटा भिडियो त हाल्नु पऱ्यो त्यति त गर्नु पऱ्यो नि त्यसो घुम्न गइन्छ यताउता गरिन्छ अनि त्यो बनाऊँ भनेर अनि आज चाहिँ मैले चाहिँ अब के गरिरहेको छु अहिले चाहिँ त्यो चाहिँ हल्का अपडेट पनि दिउँ न हाम्रो भ्युवर्सहरूलाई होइन कजनाले ब्लग किन आएन भनिरहनु भएको थियो कि सो त्यही भएर अनि आज चाहिँ हामीले चाहिँ उबर रिस गर्छौँ होइन उबर भनेको चाहिँ अब कजनालाई थाहा पनि होला थाहा नभएकोलाई उबर भनेको चाहिँ जस त्यो होटलबाट खाना लिएर चाहिँ त्यो कस्टमरहरूसम्म पुऱ्याइदिनेवाला हो कि त्यस्तो हो अनि हामी चाहिँ अझ केटाहरू मिलेर जस रमाइलोको लागि हजुरलाई एउटा हुन्छ नि एउटा कन्टेन्ट पनि भयो अनि हजुरलाई पैसा पनि आयो हामीलाई नि अनि हजुरहरूलाई एउटा होइन के सुरुमा चाहिँ के गर्न सकिन्छ त्यो एउटा म्यासेज पनि भयो होइन त्यस धेरै कुराहरू इन्फर्मेसनहरू पनि हुन्छ कसरी गर्ने के गर्ने भन्ने कुराहरू हामीले हिजो बेलुका एउटा यसो ट्राई गरेको थियौँ कस्तो हुन्छ भनेर हामीले दुई तिन घन्टामै $26 चाहिँ बनाएको थियौँ कि जस दुई घन्टामै $26 भनेको जस नर्मल ठिकै हो हामीसँग न केही पनि थिएन साधनहरू पनि त्यही बसमै गर्दा हो हिँडेर बसमा यताउता गर्दा पनि त्यत्रो भएको धेरै हो नि त अनि धेरै नै हो सुरुमा चाहिँ सो फर्स्टमा आउने बित्तिकै चाहिँ के गर्न सकिन्छ एउटा म्यासेज पनि इन्फर्मेसन पनि हुन्छ सुरुमा जब पाउँदैन नि त कति मान्छेहरूले अनि नपाउँदाखेरि चाहिँ के गर्न सकिन्छ अब मेरो आज बिदा पनि छ फ्राइडे अब कलेज भर्खरैबाट आएको अब स्याटरडे र सन्डे भोलि पर्सि बिदा पनि छ अनि बिदा भए बेलामा यसो हजुरलाई पनि आज गरेर देखाइदिन्छौँ हामी एकछिनमा अब के हुन्छ कसो हुन्छ कस्तो के कुराहरू फेस गर्नुपर्छ हिजो हामीलाई रातिमा गएको थियौँ आज दिउँसो त चिल हुन्छ रातिमा चाहिँ हल्का त्यो अब कति बसहरू पनि ढिलो हुने यताउता हुन्छ होइन तर आज हेरौँ के हुन्छ सबै कुरा म देखाइदिइहाल्छु म घर जान्छु केटाहरूलाई उठाउँछु अनि हामी जान्छौँ आज उबर इट्स उबर भन्छ उबर इट्स यस्तो के भन्छ जस म देखाउँछु बिस्तारै बिस्तारै उबर इट्स नै हो उबर इट्स हो सो जाम अनि सुरु गरौँ अब उबर इट्स हाम्रो आजको जब पाँचजना मिलेर गर्ने हो ऊ हाम्रो ऱ्याकन ऊ त्यसलाई ऱ्याकन भन्छ गाइज होइन यसले उस गऱ्यो भने ऱ्याबिज लाग्छ कि कसरी यहाँ डेन्जर हुन्छ कि ऱ्याकनी तमी अब यो कतारे आफै भएको छ कि यसले ऱ्याबिज लाग्छ फेरि यसले गऱ्यो भने हट पक गए गए यस्तो यस्तो सामानहरू लिएर इटु ऊ गए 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 यस्तो सामानहरू निकालिदिन्छ कि यसले हामी घरबाट निस्किसकेको छौँ होइन आजको हाम्रो उबर गर्नको लागि चाहिँ हेरिज आवर एन्थनी जोरेक्स हेरिज आवर बेग श्रेष्ठ अनि आज हाम्रो बेग दाइकोबाट गर्दैछौँ होइन हामी चाहिँ डिभाइड गरेर हामी काम चाहिँ दाइकोबाट चाहिँ ट्रिप लिने भनेको उबरबाट त्यहाँ हेर्दै हुन्छ मेरोबाट चाहिँ मैले म्याप हेर्ने अनि हाम्रो दाइले के गर्ने त अनि भाग्ने डिरेक्सन हेर्ने यसो मिल्यो कि मिलेन सुपरभाइजर काम गर्ने सामान राम्रोसँग बोके कि बोकेन बोकेन अनि के भइरहेको छ सामान कहाँ डेलिभरी राम्रो भइसक्यो कि ट्याक्क तिन भाग आउँछ अब एकछिन पछि नवीन दाई नै आउँछ नवीन दाई प्रवीण दाई अनि ट्याक्कमा पाँचजना भएर फेरि गरिन्छ हामीले आज कति अर्निङ हुन्छ हाम्रो चाहिँ अर्निङ राम्रो हुन्छ होइन हिजो चाहिँ हामीले 250 जति गऱ्यो राम्रो अर्निङ भइरहेको छ एउटा क्यानाडामा आउने मान्छेलाई पनि एउटा मेसेज पनि इन्फर्मेसन आउने बित्तिकै जब नपाइँदाखेरि चाहिँ के गर्ने हामीले चाहिँ टाइम पासको लागि गरे हाल्नु चाहिँ टाइमको अब आज विकेन्ड्स पनि भयो भोलि पर्सि होइन अब विकेन्डमा फ्री छौँ के गरौँ त फ्री छौँ भन्दा चाहिँ गरौँ न अनि त्यसको लागि चाहिँ हामीले गरे खास आज चाहिँ त्यस्तो नसोच्नु तर उबर आउने बित्तिकै काम पाएन भनेर टेन्सन लिनु पर्दैन रहेछ कि उबर हान्ने मजाले खानालाई पुग्छ मजाले खाना बस्नुलाई पनि जब खोज जब हाम्रो प्रोसेस भइरह जब भइरह उता जब भइरह जब बन्द भयो यता हाम्रो अर्को छुट्टै भइरह छुट्टै भइरहेको छ पैसै पैसा क्या पनि पैसै पैसा होइन ठाउँमा पुगेपछि पैसै पैसा ट्याक्क अब हामीलाई ट्रिप हुँदैछ अब कहाँ पर्छ भन्ने कुरो एकछिनमा थाहा हुन्छ अनि हामी हाम्रो गन्तव्यतर्फ लाग्छौँ किप वाचिङ किप लभिङ हामी हिँडिरहेको छौँ घरको साइडबाट ट्याक्क बसमा आयौँ ठ्याक्क लाइम राजमालमा अर्को पिकअप पाइहाल्यो यो चाहिँ जम्मा $3 भन्दा छैन त्यही पनि हामी ठ्याक्क जाने बाटोमै रहेछ जम्मा 2 किलोमिटर अनि 2 किलोमिटरबाट दुई किलोमिटरको रहेछ जम्मा अनि $3 गरिदिइहाल्यौँ हामीले चाहिँ अब टिप्स सिप्स पनि आउँछ फेरि यसमा चाहिँ हजुर के हुन्छ लोकेसनमा जाँदैछौँ हामी पिकअप लिनको लागि चाहिँ सामान टिक्छ दामी छ हामी टक्क पावर ब्याङ्क ब्याकअपमा 3 पावर ब्याङ्क छ हामीसँग यसमा चाहिँ हल्का दौडिनु पर्छ होइन त्यही भएर हामी टक्क स्पोर्ट लुक्समा छौँ हामी आज होइन पारी
स्मल भित्र आयौँ होइन, हाम्रो उसले पिकअप गर्नु चाहिँ यहाँ हो। अब यहाँ हामी पिकअप गर्छौँ, पिकअप गरेर अनि चाहिँ ड्रप अप गर्न जान्छौँ है। त ड्रप अप गर्ने पनि नजिकै छ, पिकअपको लागि यहाँ रेडी दाइ चाहिँ जानुभयो है। हामी चाहिँ त्यही भएर होइन हामी स्पोर्टमा आइसकेका छौँ। अब चाहिँ हाम्रो फर्स्ट पिकअपको लागि सामान पनि लियौँ। अब हामी चाहिँ हाम्रो ड्रप अप एभरेज, ड्रप अप एभरेज भन्नु त सामान पाइयो। अब हामी 26 नम्बर बसमा यसरी पक्रेर यस्तो गर्नुपर्छ, भाग दौड हुन्छ कि फेरि यहाँ चाहिँ प्लेटफर्म 3 जानुपर्छ हामी चाहिँ। तर 26 नम्बरको बस भने सिन यी दुइटामा एउटा हो, कुन हो त नि भागम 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 प्लेटफर्म 3 होइन, यही हो गाडी, यही हो 26 नै हो कि हो होइन त ऊ यही होला। लेट्स गो, हाम्रो डेस्टिनेसन सिधै घरमा पुग्यो नि त, यही हो एकदम। आज चाहिँ ठ्याक्कै टाइममा पाइयो यसरी चाहिँ, बसबाट पनि झरेँ, बसबाट झरे टक्का डेलिभरी सामान। आज सामान थोरै रहेछ त है, नत्र केक हो कि केक हो ए केक मात्र हो नि त्यो चाहिँ। अब राख्नु पर्ने जरुरी छैन, अब पुगिहाल्यो ऊ त्यही हो डेलिभरी गर्ने। हाम्रो ड्रप अप लोकेसन चाहिँ यो रहेछ 237 डगर। अब यहाँ चाहिँ हामीले त्यो फोटो खिच्नुपर्छ, फोटो खिचेर हामीले ड्रप गरिदियौँ भन्दा प्रुफको लागि चाहिँ यसरी फोटो खिचेर अनि हामीले सबमिट गरिदियौँ भने सबमिटिङ फोटो ड्रप द ओर्डर सबमिट गरिसकेपछि चाहिँ अनि आफ्नो खातामा पैसा आउँछ होइन। लोकेसन भनेर के हो, न्यु टुको 237 जस्ट यहाँ आउँछ यसरी। अनि यसपछि फेरि हामीले अर्को गर्नुहुन्छ, एकचोटिमा दुईवटा ओभरसम्म गर्नु मिल्छ हामीले चाहिँ। पिकअप गरेर हामी चाहिँ फेरि नेक्स्ट पिकअपको लागि भइसक्यो। ड्रप अपमा ट्याक्क हाम्रो $3-4 कति आगि आइसक्यो खातामा, के भने होला कि फेरि के के नराइस $6 कति किलोमिटर, 3 किलोमिटर भाउ त्यहाँ डेलिभरी गरेर फेरि हामी यहाँ बस चढ्ने। अब 41 नम्बरको बस आउँदैछ, फेरि यहाँ बस स्टपमा आइसकेको छौँ। अपडेट चाहिँ एकछिनमा गर्ने, एकछिन अपडेट हुन्छ। ऊ यस्तो बाइक भन्छ, ऊ त्यसले ओभर यस्तो गरेर आएको होला नि होइन, त्यो भयो भने चाहिँ हल्का ऊ बाइक भन्छ सजिलो, तर त्यसलाई $1000 पर्छ होइन बाइकलाई नि, फर्मल त्यो बाइक भन्छ हो। आज चाहिँ हाम्रो एकदम सजिलो भयो कि, ठ्याक्क ठ्याक्क बसा नि त। हामी सेकेन्ड लोकेसनमा पनि आइसकेका छौँ, सेकेन्ड लोकेसन उयो साइफिन ग्रिल ग्रिल भन्ने, यहाँ चाहिँ मासु होला पनि पक्कै, चिकन सिकन केही होला होइन, ग्रिल चिकन हो पक्कै पनि है। अब यहाँबाट हामी सेकेन्ड पिकअप गर्छौँ अनि पिकअप गर्नु चाहिँ हामी स्ट्रेट आउट लोकेसनमा जान्छौँ। ह्यामिल्टनमा केटाहरूले जमाएको छ अड्डा, केटाहरू खतरा, लामो जुङ्गादारी लट्टा, हामीसँग नगर भाइ छट्टा, फेरि खाला सहित कट्टा हाम्रो तँभन्दा खतरा हामी होइन 10 times खतरा अनि भएन कि भाइ into 100 times खतरा खत्रै खतरा ल। अब एकदम सामान लिनलाई रेडी, सामान आउँदैछ हामी त्यो वेटिङ टाइममा, यसो हल्का रमाइलो। हामी चाहिँ फन हो यो चाहिँ होइन, फनमा टक्क मान्छेले काम लिन्छ यसलाई, हामीले फन जस्ट टाइम पास टक्क है बबल भइरहेको छ। जियोस्, सो विकेन्ड्सको लागि तयारी असलीवाला। फेरि हामीले पिकअप पनि त्यहाँबाट गऱ्यौँ होइन, पिकअप गरेर यहाँ सामान चाहिँ ग्रिल चिकन होइन, ग्रिल चिकन चाहिँ हाम्रो सेकेन्ड अफ द डे कतिवटा जान्छ हेर्दै राखौँ। अहिले चाहिँ सेकेन्डमा पुग्यौँ हामी चाहिँ, अब हामी चाहिँ ट्याक्क डेलिभरी गर्छौँ। हाम्रो यहाँ एक्सपिरियन्स बबल भइरहेछ, मजा आइरहेछ, फन छ नि होइन, चमक छ आज, पैसा आइरहेछ नि त, चमक छ। पैसा राख्नलाई हो चाहिँ हामी सेकेन्ड हाम्रो उबरको डेलिभरीमा नि आइसक्यौँ। दाई टक्क सामान लिएर अगाडि जाँदै हुन्छ, हामी पहाडी यहाँ टक्क घर एड्रेस हेर्दै लोकेसन हेर्दै हिँड्दा छौँ। अब हामी चाहिँ जान्छौँ अनि ट्याक्क हाम्रो पिकअप सेकेन्डमा दिन्छौँ, त्यसो थर्डमा के हुन्छ त्यो पनि देखाउँछौँ। थर्डमा चाहिँ कहाँ हुन्छ फेरि देखाउँछौँ कति डलर आउँछ थर्डमा चाहिँ ल। अब चाहिँ हामीले डेलिभरी गरिदियौँ त्यो पनि, अब हामी थर्डको लागि चाहिँ हामी अप्पर जिम जानु लाग्यो। यहाँ चाहिँ हल्का गाउँभन्दा पनि यता खासै उसहरू म्याकडोनल्ड्सहरू यताउता रहन्छ होइन, पिज्जाहरू रहन्छ धेरै, बिक्रीहरूको त पिज्जा नै हो नि त होइन। $15 चाहिँ कमायो हामी, एक घन्टा भयो भएको छैन, एक घन्टा नि के भएको छ भएको छैन, 40-50 minutes भयो होला, $15 कमाइयो होइन। अब फेरि जान्छौँ हामी अप्पर जिम चाहिँ अलिक धेरै म्याकडोनल्डहरू यताउता छ, अनि त्यहाँ गएर चाहिँ हामी यता जाने हो, अनि गएर चाहिँ पिज्जाहरूमा यताउता गएर चाहिँ
अनि ट्याक्कै त्यहाँबाट चाहिँ अनि फेरि लिएर चाहिँ हामी आफ्नो डेस्टिनेसनमा जानुपर्छ। अहिले चाहिँ हामी तिन ट्रिपमा छौँ। अनि अरू केही छ भन्नु? अरू त अब के सुन्छ भन न, के सुना? हाम्रो थर्ड म्याकडोनल्डमा, म्याकडोनल्डमा ट्याक्क हाम्रो यो चाहिँ थर्ड हो। यो चाहिँ हामी अब यसमा डेस्टिनेसन है दाइको सिग्नेचर फोर्के फेरि भिक्टोरी हो नि त, भिक्टोरी भिक्ट्री भिक्ट्री या भिक्ट्री इज हियर। टार्गेट रिच्ड, 10 किलोमिटर वाकिङ हानिसक्यो हामीले आज। सो अब चाहिँ हामी ट्याक्कै पिकअप गर्छौँ सामान, अनि बबल रमाइलो भइरहेको छ। जस्तो एउटा यो ह्यामिल्टनमा चाहिँ एउटा एक्सप्लोर पनि गरेर आइएको छ हामीले चाहिँ, हामीले नयाँ नयाँ ठाउँ पनि हामीले चिनिराखिएछ, प्लस हामीलाई चाहिँ त्यो पनि भइरहेछ म चाहिँ त्यस्तो निगा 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 लेट्स पिक अप द यही हो ल लेट्स गो म्याकडोनल्ड। हैव अ गुड लक। थर्ड आयो म्याकडोनल्डबाट उठाइयो, हाम्रो डेलिभरी गर्ने बेलामा यहाँ नेपाली दाजुलाई पनि भेटियो। नाम ल हामीले केटा सजेसन दिइसक्यौँ उबरबाट, दामी इन्कम हुन्छ भनेर चाहिँ अब हामी ट्याक्कै स्टार्ट गरेर छौँ। डेलिभरी पुग्ने ठाउँमा आइपुग्नु लाग्यो, कुराहरू पनि गए बसमा, ट्याक्क भेट भयो। आज नेपाली होइन, नेपाली छ त्यहाँ, तर नेपाली त्यो टन्नै रहेछ कि ह्यामिल्टनमा अहिले आएको हाम्रो। लेगोन्टारियो तर यो चाहिँ होइन, डुप्लिकेट लेगोन्टारियो। हामी ओरिजिनलमा छिर्दै जाँदैछौँ, छिर्दैछौँ सिटी लेगोन्टारियोमा। नि अहिले चाहिँ हामी चाहिँ डेलिभरी गर्न गइरहेछौँ गाइस, होइन यो थर्ड ट्रिप पनि दाइले आज दाइ जानुभयो, किनकि अहिलेसम्म दाइ गएर थियो नि त। अब आज एन्थोनी जोडेको छ, किनकि टिप्स पनि आज राम्रो पाइयो, त्यो इम्प्रेस भयो कि, इम्प्रेस भयो नि त त्यो बोलीले। हेभ अ गुड डे, थ्याङ्क यू फर पेसेन्स, सरी एन्ड हेभ अ गुड डे भन्यो त्यो भनिसकेपछि खासमा चाहिँ इम्प्रेस भएर ट्याक्क टिप्स पनि दियो होइन, बच्चा थियो होइन, अनि बच्चाको ड्याडीले हेरेर थियो साइडबाट, अनि उसले पनि ट्याक्क टिप्स दियो। अब चाहिँ हामी फोर्थ ट्रिपमा गइरहेको छौँ उबरिसको। अब फोर्थ ट्रिप चाहिँ हामी कताको भएछ नि एकछिनमा अनि थाहा हुन्छ। हाम्रो यो चाहिँ फोर्थवाला भयो होइन, म्याकडोनल्डमै हामी फेरि आएको थियौँ, अनि यहाँ फोर्थमा पाइयो हामीले ट्याक्क म्याकडोनल्डबाट उठायौँ होइन। यो चाहिँ हाम्रो ट्याक्क, यो चाहिँ फोर्थवाला हो। अब चाहिँ हामी यहाँ नजिकै छ 1.5 किलोमिटर, यो पनि डेलिभरी गर्छौँ बस्न। हामीले त्यो पनि छोडेर आइसक्यौँ डेलिभरी होइन, हाम्रो फोर्थ डेलिभरी सकिसक्यो। अब चाहिँ हामी फिफ्थ डेलिभरी, अँ अब सबै एउटै नै हो होइन। अब चाहिँ हामी चाहिँ अब डेलिभरी कति भ्याउँछ भने लास्टमा के हुन्छ त्यो भनौँ न, घर गएपछि होइन त। अब हामी चाहिँ हाम्रो फोकस गर्छौँ अब के कसो हुन्छ, हामी अपडेट गरिरहन्छौँ, अपडेट गरिरहन्छौँ के कसो हुन्छ चाहिँ। बेलुका अर्को पनि हुन्छ, अनि अहिले चाहिँ हाम्रो चारवटा चाहिँ भइसक्यो, एकदम राम्रो अर्निङ भइरहेको छ अहिले चाहिँ। अब साढे छ भइसक्यो, त्यही पनि झन् अलिक बेलुकामा झन् धेरै आउँछ के, बेलुका 12 बजीसम्म गर्न मिल्छ चाहिँ। अब हेर गाइस, हामी चाहिँ घर भन्दा नि अब घर जानु लाग्यो होइन, हामी चाहिँ लगभग 5-6 वटा ट्रिप गऱ्यौँ। त्यो त्यसमा चाहिँ जस दाइ आउँछ होइन, अनि सन्जा चाहिँ घर जानुभयो असाइनमेन्ट गर्न थियो भाइको, त्यही भएर घर गइहाल्नु भयो कि चाहिँ भर्खरै। अनि हामी चाहिँ अब घर फर्किनु लाग्यो, हाम्रो चाहिँ लास्ट बाँकी थियो 6 वटा जति गरियो। अब चाहिँ हामी घर जान्छौँ, अनि खानसाना खाने बेला पनि भयो, घर खाना पनि रेडी भइसकेको छ हाम्रो चाहिँ। अब खाना खान्छौँ, भिडियोको लागि चाहिँ यति नै, आजको लागि चाहिँ कस्तो लाग्यो प्लिज एउटा चाहिँ म्यासेज हो, जो नयाँ आउने जो स्टुडेन्टहरू आउँछन् जसलाई पनि होइन अब जब नपाएको कोही हुन्छ नि त, तिनीहरूलाई चाहिँ एउटा चाहिँ यसरी पनि गर्नु सकिन्छ भनेर म्यासेज एउटा इन्फर्मेसनको लागि भिडियो बनाएको हो। सो अन्त नलिनु होला, भिडियोलाई चाहिँ लाइक गरौँ, कमेन्ट गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ होइन। हामी चाहिँ अहिले यस्तो ट्याक्क बस कुरेर बसिरहेको हो, बस चाहिँ अब आउनु 5 मिनट जति बाँकी छ, अनि बस आएपछि हामी ट्याक्क जान्छौँ होइन दाइ। अनि जस्तो रमाइलो भनिहाल्छ, अनि कस्तो एक्सपिरियन्स चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ भन्नु? एक्सपिरियन्स चाहिँ रमाइलो भयो भनौँ न, हामी चाहिँ रमाइलोको लागि चाहिँ मात्रै काम गर्दा दुःख सुख भइहाल्छ, कुनै ट्रिपहरू गाह्रो, कुनै ट्रिपहरू सहिलो हुन्छ, तर अब काममा बन्द जाल चाहिँ यो ट्रिपहरू गर्दाखेरि चाहिँ अलि क्यानाडामा लिभिङलाई कसैलाई ठिक हुन्छ, न्यू कमर्सहरूलाई चाहिँ अब कामै पाएन भनेर त्यतिकै बसिरहनु भन्दाखेरि चाहिँ बरु उबरहरू गरेर यसरी गरेर फ्री टाइममा गरेर चाहिँ भए पनि एक तरिकाले अब क्यानाडामा सर्भाइभ गर्नलाई चाहिँ सहिलो हुन्छ। त्यही हो, अब बरू केही चाहियो भने, केही हेल्प चाहियो भने चाहिँ समीरलाई म्यासेज गर्नु होला, अब नम्बरहरू डिस्क्रिप्सनमा छ, त्यहाँ चाहिँ म्यासेज गर्नु। बरु केही कसरी इन्स्टल गर्ने, यताउता कसरी के गर्ने भन्ने चाहियो चाहिन्छ भने चाहिँ त्यही नै हो, त्यही नै हो जे छ।
हामी चाहिँ सबैजनाले गरेको होइन हामी सबैजना ग्रुप भएर चाहिँ एकजनाले गरेको कि त्यसपछि गरेर चाहिँ कस्तो हुन्छ भनेर भिडियोको लागि चाहिँ एउटा मेसेज पनि भयो होइन इन्फर्मेसन पनि भयो हजुरहरूलाई आउनेलाई चाहिँ अब कतिजना चाहिँ फ्रस्ट्रेट हुन्छ जब पाउँदैन क्यानाडामा भनेर त्यस्तो चाहिँ हुँदैन पाइरहेको छौँ हामीले एक्लै यो चाहिँ आफूले गर्न मन लागेन गरिदिने हो गर्न मन नलागे नगर्ने हो होइन पैसा पनि डन्नै आउँछ छुट्टै दिने हो लाइक गर्नु कमेन्ट गर्नु सेयर गर्नु सब्सक्राइब गर्नु विल मिट यु नेक्स्ट भिडियो हुन्छ पिस आउट।